नमस्कार डक्टर साहब नमस्कार डक्टर भावी डाक्टर साहबसँग मैले विगतको हप्ताहरूमा नाक न, को को, आ, यो यो कान घाँटी सम्बन्धी केही भिडियोहरू बनाएको छु डाक्टर साहबसँग आज हामीले सोध्न खोजेको भनेको एउटा यो कानबाट पिप जाने समस्या बारे हो डाक्टर साहब हजुर म डाक्टर साहबलाई के सोध्दैछु भने यो जुन कानबाट पिप गएर आउने जुन हुन्छ त्यो चाहिँ हजुरको आउनुहुन्छ जुन कानबाट पिपहरू आउने समस्या छ बिरामीहरूको त्यो हाम्रो ओपिडीमा आउने सबभन्दा धेरै समस्या त्यसैको हो अब हामी दिनमा सयवटा बिरामी हेरेर भने बिसदेखि पच्चिसजना बिरामी कान सम्बन्धी समस्या लिएर विशेषतः कानबाट पिप बग्ने समस्या लिएर आउनुहुन्छ भने थुप्रो छ उहाँहरू अनि यसका कारणहरू के के हुन् र मुख्य कारण चाहिँ के हो हुँदो रहेछ यसका कारणहरू अब हामी कारणहरूमा जानुभन्दा अगाडि अब हामी कानको बनावटतिर जानुपर्ने हुन्छ कानलाई हामी तिन भागमा विभाजन गर्न सक्छौँ एउटा बाहिरी कान, कान एउटा बिचको अथवा मध्य कान र भित्री कान बाहिरी कान र मध्य कानमा समस्या भयो भने पिपाउँछ बाहिरी कानको समस्या भनेको अब कानको जराको इन्फेक्सन फरनकोसिस अथवा ओटाइटिस एक्सट्रना भन्छौँ अथवा ढुसी लाउनु अटोमाइकोसिस भन्छौँ त्यो चाहिँ बाहिरी कानको मुख्य समस्या भयो अनि भित्री कानको मुख्य समस्या भनेको चाहिँ मध्य सरी भित्री कान भन्दा नि मध्य कानको मुख्य समस्या भनेको मध्य कानको सङ्क्रमणै हो हामी क्रोनिक सुपरेटिभ ओटाइटिस मिडिया पनि भन्छौँ यो नै सबभन्दा मेन समस्या हो कानबाट पी पाउनु आउनुको कारण जुन लामो समयसम्म पि पाउँछ मुख्यतया यही क्रोनिक ओटाइटिस मिडियाले गर्दा नै आउँछ ए भनेपछि यो बाहिरी तथा भित्री कानको सङ्क्रमणले गर्दा हुने तर मुख्य कान भनेको चाहिँ हाम्रो मध्य कानको सङ्क्रमणले गर्दा यो मुख्य हुन्छ यो भित्री भन्नाले अब भित्री इनरतिर इनर इयरको सङ्क्रमणले त पिपाउँदैन हामीले बुझ्दाखेरि अब भित्रीलाई के अरे मध्यन मध्य कान मध्य डाक्टर साहब यो मध्य कानको जुन सङ्क्रमण हुन्छ यसको के छ यसको प्रकारको हुन्छ अथवा खालको हुन्छ के छ यसले हामी जटिलताका हिसाबमा यसलाई सरल किसिमको क्रो र जटिल किसिमको मध्य कानको सङ्क्रमण भनेर विभाजन गर्न सक्छौँ सरल किसिमकोलाई हामी अर्को भाषामा क्रोनिक सुपरेटिपोटाइटिस मिडिया टिबोट टिम्पानी पनि भन्दछौँ र अलिक जटिल किसिमकोलाई चाहिँ क्रोनिक सुपरेटिपोटाइटिस मिडिया एटिको एन्ट्रल भन्दछौँ हामी दुई प्रकारको हुन्छ यो भनेपछि एउटा सरल किसिमको एउटा अलिक जटिल किसिमको यो सङ्क्रमण हजुर हो अनि यो डक्टर साहब हजुरको विधिमा त अब धेरै पेसेन्ट आउँछ हो हजुर छुट्याउनुहुन्छ यो यो सरल हो कि यो जटिल हो कि कसरी छुट्याउनु अब यो हामी चाहिँ एउटा सोधेर पनि छुट्याउनु सक्ने हुन्छौँ एउटा अर्को चाहिँ अब मुख्यतया पिप हामी पिप कस्तो किसिमको आउँछ त्यो हेरेर छुट्याउनु सक्छौँ अब जुन सरल किसिमको हुन्छ त्यसमा चाहिँ पिप अलिक धेरै आउने अनि अलि नगनाउने खालको पिप आउने हुन्छ र औषधी लिइसकेपछि तपाईँको त्यो पिप बन्द हुने बन्द हुने प्रायः हेर्दाखेरि सेतो सेतो खालको हुने रगतहरू प्रायः मिसिँदैन यस्तो यो सरल किसिमको जुन क्रोनिभोटाइटिस मिडियाको पिपको लक्षणहरू जुन तपाईँको जटिल किसिमको अथवा क्रोनिक सुपरेटिभोटाइटिस मिडिया एटिक्वान्डलको हुन्छ त्यसको नि पिपको आधारमा थाहा हुन्छ यसमा पिप चाहिँ आइराख्ने आइराख्ने तर थोरै मात्रामा आउने अनि एकदमै गनाउने पहेँलो खालको हुने कहिले काहीँ रगत पनि मिसिने र औषधिले यसलाई औषधिबाट यो पिपाउन कम नहुने खालको हुन्छ तपाईँको जुन जटिल किसिमको हुन्छ एउटा त पिपको आधारमा भयो अब अरूहरू त अब अरू कम्प्लिकेसनको आधारमा हुन्छ त्यो त पछिको कुरा हो जस ओपिडीमा आउन्जेल चाहिँ त्यतिको आधारमा एउटा छुट्याउन सकिन्छ अरू त्यसपछि चाहिँ हामी अटोस्कोप भन्ने कान जाँच्ने जुन टर्च जस्तो एउटा यन्त्र हुन्छ त्यसले हेरेर नि हामी थाहा पाउन सक्छौँ जटिल किसिमको हो कि सरल किसिमको भनेर रा। अझ राम्रोसँग थाहा पाउन माइक्रोस्कोप अब दुर्बिन दुर्बिन भनौँ न दुर्बिनले पनि थाहा पाउन सक्छौँ दुर्बिनको प्रयोगले ए भनेपछि कुनै व्यक्तिको अथवा बिरामीको कानबाट सफा पानी आयो धेरै आए पनि धेरै सफा पानीहरू सफा सफा पिप जस्तो पानी भन्दा नि पिप पिप जस्तो जस्तो र अलि धेरै आए पनि यो चाहिँ अलिकति सज सरल खालको र त्यति कम जटिल खालको खालको कम पिप आएर अलिक धेरै पहेँलो खालको आयो भने अलिक बढी खतरा भयो यस्तो हुँदोरहेछ डक्टर साहब डेब यो खास कारण के हो जसरी यसरी पिप आउनु पर्ने जुन यो मध्य कानको सङ्क्रमण जुन हुन्छ यो चाहिँ कस्तो व्यक्तिहरूमा बढी देखिने कारणहरू के के कारण भन्दा नि अब हाम्रो रिस्क फ्याक्टर कस्तो मान्छेलाई धेरै हुन्छ भन्दाखोज्नुभयो होला है कारणहरू त इन्फेक्सनै हो अब कस्तो मान्छेलाई भन्दा यो बच्चा बेलादेखि नै सुरु हुन्छ प्राय अब पाँचदेखि पन्ध्र वर्षको बच्चा जुन स्कुल जान्छ उनीहरूको उमेरबाट सुरु हुन्छ त्यो बच्चाहरूमा पनि कस्तो भन्दा जसको तपाईँको कुपोषण छ जसको पौष्टिक खानेकुरा पुगेको छैन जो एउटै कोठामा चार पाँचजना बस्नुहुन्छ भन्छ ओभरक्राउडिङ भन्छ हामी त्यसपछि कस्तो कोठामा बस्नुहुन्छ जुनमा हा हावाको आवाजावात राम्रो छैन भनेको भेन्टिलेसन राम्रो छैन त्यस्तो किसिमकोमा बढी हुन्छ अर्को गाउँतिर जुन घरमा खाना दाउरामा पकाउनुहुन्छ जुन घरमा खाना दाउरा दाउरामा खाना चाहिँ भित्रै कोठाभित्रै खाना पकाउनुहुन्छ र त्यही कोठामा सुत्नुहुन्छ त्यस्तो त्यस्तो घरको बच्चाहरूलाई बढी हुन्छ र अर्को भनेको बाबुआमाले चोड खानुभयो भने नि त्यस्तो खालको उहाँहरूको बच्चामा यो रोग हुने समस्या बढ्दै जान्छ ए अनि डक्टर साहब यो जुन कानबाट जसरी यो पिप जाने अथवा फोहोर पानी जाने जस्तो जुन हुन्छ यसको कम्प्लिकेसन अथवा हुने जटिलताहरू चाहिँ के के हुन्छ अब यसको जटिलताहरू अब यो सङ्क्रमण भयो इन्फेक्सन भयो मेन भनेको इन्फेक्सन फैलिन सक्छ अब कहाँ कहाँ फैलिन सक्छ भन्दा त एउटा त कानको वरिपरि नै फैलिन सक्छ अब कानको वरिपरि फैल्यो भने चाहिँ अब कानको पछाडिपट्टि पिपहरू जम्मा हुने होइन त्यो पिप सर्दै सर्दै घाँडीमा जाने घाँटीमा जम्मा पिप जम्मा हुने अनि कानको जुन हड्डी हुन्छ त्यो हड्डीबाट हाम्रो अनुहारको नसा हिँडेको हुन्छ त्यो नसामा सङ्क्रमण भएर अनुहार मुख अथवा अनुहार अथवा मुख बाङ्गो हुने यसले गर्दा होइन अनि हाम्रो जुन ब्यालेन्स हिँड्दाखेरि ठिकठाक भएर हिँड्ने हुन्छ त्यो ब्यालेन्स गर्ने अङ्गलाई यसले इन्फेक्सन गराएर रिङ्गटा धेरै लाग्ने त्यस्तो हुनसक्छ र अनि यो सङ्क्रमण अब हाम्रो त कानको नजिकै दिमाग पनि छ होइन ब्रेन छ त्यो सङ्क्रमण ब्रेनमा गएर तथा दिमागमा गएर मेन मेनिन्जाइटिसहरू हुनसक्ने अनि दिमागमा पिपहरू जम्मा हुनसक्ने त्यस्तै गर्दा धेरै ज्वरो धेरै आउन सक्ने मान्छे बेहोस हुनसक्ने हिँड्दाखेरि लडबरिन सक्ने त्यस्तो खालको जटिलताहरू सक्छ ए यस्तो जटिल हुँदो रहेछ हजुर यो जटिलता आयो भने जटिलै हुन्छ यो डाक्टर साहब यो जटिल भएर पनि यस्तो एकदमै कम्प्लिकेटेड भएर पनि डाक्टर डाक्टर त इमर्जेन्सी अनुभव छ हाम्रोमा यस्तो भएर आएको अनुभव छ पहिला पहिला अझ धेरै आउनुहुन्थ्यो अचल अब जनचेतनाको जो कारणले गर्दा उहाँहरू टाइममै आउनुहुन्छ प्रायः जटिलताहरू हामीले देखेको अनुहारको नसा बाङ्गो भएर आइरहेको हुन्छ अस्ति पनि एकजना बच्चा आउनुभएको थियो हेर्जाउँदादेखि उहाँको यो अनुहारको नसा बाङ्गो भएर अनि दिमागमा पनि पिप जम्मा भएको त्यस्तो भएर लिएर आउनुभएको थियो भए डक्टर साहब अघि भन्नुभएको जस्तै लक्षण र यो ओटोस्कोप भनेर जुन यन्त्रबाट चेक गरिसकेपछि लगभग थाहा हुन्छ थाहा थाहा हुन्छ बाइक अन्य केही जाँच गर्नुपर्छ तर त हामी मैले अघि नै भने दुर्बिनले हामीलाई सहयोग गर्छ अर्को चाहिँ अब कहाँ कहाँ फैलियो त होइन फैलिएको त अब त्यो दुर्बिनले त हेर्ने ठाउँमा मात्रै देख्ने ठाउँमा हेर्ने हो फैलिएको थाहा पाउनलाई हामी सिटी स्क्यान गर्न सक्छौँ ए डक्टर साहब यो सबै जाँच पनि भयो अब बिरामीले भन्ला उपचार गर्नु गर्ने कि नगर्ने कस्तो पेसेन्टलाई उपचार गर्नु छ डक्टर साहब उपचार विधिहरू के तरह? उपचार उपचार आ, के छ अब पेसेन्ट त हामी बिरामी त दुवै किसिमको बिरामीलाई हामी उपचार गर्दछौँ अब उपचारको विधि पनि ल एउटा समान प्रकारकै विधिहरू छ अब कम जटिललाई चाहिँ पनि गर्ने हामी अपरेसनै हो हामी अपरेसन गर्छौँ अनि बढी जटिल खालको जुन जटिल खालको क्रोनिक मिडिया छ त्यसलाई नि हामी अपरेसन गर्छौँ तर हामी बिरामीहरूले भयो कहिले कोही कोही बिरामी कस्तो हुन्छ भन्दाखेरि मेरो कानको समस्या छ अपरेसन नगर्दा हुन्न भनेर सोध्नुहुन्छ उहाँहरूले अब मान्ने नमान्ने बिरामीलाई चाहिँ सम्भावना गाह्रो हुन्छ त्यही भएर हामी जुन जटिल किसिमको छ चा, उहाँहरूलाई चाहिँ यसमा चाहिँ तपाईँ जसरी नै गर्नुपर्छ किन भन्दा यस्तो सम् जुन कम्प्लिकेसन भने कम्प्लिकेसन आउने सम्भावना एकदम धेरै हुन्छ जटिल किसिमको जुन कम जटिलको हुन्छ त्यसको जस कम्प्लिकेसन आउने सम्भावना अलिक कम हुन्छ त्यही भएर मान्छे अलिक धेरै बुढाबुढी हुनुहुन्छ र अनि अलिक गराउन चाहनु अपरेसन गराउन चाहनुहुन्न भने उहाँहरूलाई औषधीले पनि रोकथाम गर्न सकिन्छ तर जटिल किसिमको लागि चाहिँ औषधीले पनि रोकथाम गर्न गाह्रो हुने र अपरेसनै गर्नुपर्ने भएको भएर हामी जस्तो सुकै बिरामीलाई पनि अपरेसन गर्नको लागि सल्लाह दिन्छौँ ए डक्टर जटिल र यो जटिल खालको जुन यो कानको सङ्क्रमणमा अपरेसन एउटै हो कि अलिक फरक खालको अब कम जटिलमा हामी अपरेसन त अपरेसन गर्छौँ अब जालीमा पाल मात्रै छ भने जालीको पाल टाल्ने गर्दछौँ र अलिकति केही समस्याभित्र अलिअलि थोर थोरै मासु जस्तो पलाएको छ भने त्यसलाई निकाल्ने गर्दछौँ तपाईँको जटिलमा के हुन्छ भन्दाखेरि हड्डी ख्याउने रोग हुन्छ भित्र कोलेस्ट्रोलमा भन्ने हुन्छ हड्डी ख्याउने रोग हुन्छ त्यही भएर त्यो जटिलमा चाहिँ त्यो कोलेस्ट्रोलमा निकाल्नुपर्ने हुन्छ अनि जति हड्डीलाई खाएको छ त्यो हड्डीलाई खुर्केर निकाल्नुपर्ने हुन्छ त्यही भएर अपरेसन चाहिँ अलिक फरक हुन्छ दुइटाको अनि यो जुन अपरेसनहरू हुन्छ कतिको जटिल अपरेसन कम्प्लिकेसन हुन्छ अपरेसन नि कम्प्लिकेसन चाहिँ हुन्छ हेर्नुहोस् होइन अब अपरेसनको कम्प्लिकेसन कस्तो हुन्छ भन्दा अब एउटा कम जटिलको कम्प्लिटिसन भनेको जाली हाल्ने हो कहिलेकाहीँ हालेको जाली सक्छ त्यो विभिन्न कारणहरूले गर्दा जाली सक्छ त्यति नै भयो त्यसभन्दा बढी धेरै कम्प्लिकेसन प्राय हुँदैन एउटा दाग देखिन सक्छ त्यति भयो जुन जटिल किसिमको छ त्यसको त अब हामी हड्डी पनि खुर्किनु पर्ने हुन्छ अनि हड्डी खुर्किनु पर्ने हुन्छ कान भनेको माथि दिमागसम्म फैलिएको हुन्छ अब एउटा उनीहरूको नसा पनि नजिकै हुन्छ अनि त्यसले गर्दा कहिलेकाहीँ अब तपाईँको कानबाट जुन दिमागको पानी झर्न सक्ने अनि त्यो हड्डी खुर्किँदा खुर्किँदा तपाईँको जुन त्यो अनुहारको नसा भएको ठाउँमा गएर त्यही अनुहारको नसामा इन्जुरी भयो जुन चोट लागेर अनुहारको नसा बाँगो हुनसक्ने त्यस्तो पनि हुनसक्छ अपरेसनले गर्दा तर कुरा के छ भने तपाईँको यो अपरेसनले गर्दा यस्तो हुने सम्भावना निकै कम हुन्छ तर जटिल किसिमको त्यो जुन क्रोनिक सुपरेटिभटाइटिस मिडियामा अपरेसन गर्नु भएन भने यो समस्या त आज नभए दुई चार वर्षपछि आउँछ नै ए... त्यही भएर हामी अब अपरेसनमा जटिलताहरू भए पनि अपरेसनै गर्नुपर्ने हुन्छ त्यसको खर्च चाहिँ कति पर्छ अब हामी सरकारी हस्पिटल भएको भएर अपरेसनको जुन चार्ज हो कम जटिल र जटिलको त अब उस्तै उस्तै छ दस बाह्र हजार चाहिँ अपरेसनको चार्ज भयो अनि औषधिको औषधि चाहिँ अलिक जटिलमा अलिक बढी लिएर आउनुपर्ने भएको भएर तपाईँको बिस पच्चिस हजारमा दुइटै किसिमको अपरेसन सकिन्छ डाक्टर साहब अनि मैले यो अब हामीले उपचार बारे पनि बुझ्यौँ हजुर डाक्टर साहबसँग इन्टरभ्यू अन्तर्वात लिने भनेपछि मैले यसो के रहेछ यसको अध्ययनहरू गरिरहेँ हजुर नेपाली गाउँ घरमा चाहिँ यो कानबाट पिप आउने साथै हजुर यो हजुरको एन्टिबायोटिक नै हाल्ने पनि एउटा चलन रहेछ एन्टिबायोटिक खाइहाल्ने चलन रहेछ यो कतिको टिका रहेछ अब हाम्रो कानमा चाहिँ के छ भन्दाखेरि एन्टिबायोटिक त चाहिन्छ कानलाई तर खानु पर्दैन होइन पिपहरू आएको छ भने जुन कम जटिल किसिमको जुन क्रोनिक बटिस मिले आएको थियो त्यसमा एन्टिबायोटिकले काम गर्छ जटिल त काम गर्दैन भनिहालेँ होइन त्यसमा चाहिँ एन्टिबायोटिकले काम गर्छ तर एन्टिबायोटिकको थोपा हाल्दा हुन्छ okay. खानु पर्दैन अब खाँदाखेरि के हुन्छ भन्दा एउटा त खर्च नै बढी लाग्छ महँगो पर्छ त्यसको साइड इफेक्टहरू बढी हुन्छ अनि जुनको अब माइक जुन एन्टिबायोटिकको रेजिस्टेन्स भन्ने हुन्छ पछि त्यही औषधि खाँदाखेरि जुन औषधिले त्यो एन्टिबायोटिकले काम नगर्ने त्यस्तो किसिमको समस्या आउनसक्छ त्यो समस्याहरू जुन कान समस्य ए, ए, अब कानमा हाल्ने थोपाहरूको रूपमा हालेको एन्टिबायोटिकमा त्यस्तो समस्याहरू आउँदैन त्यही भएर एन्टिबायोटिक हाल्नु पऱ्यो भने पनि त्यो थोपा खालको एन्टिबायोटिक हाल्नुपर्ने हुन्छ अर्को कुरा चाहिँ अब डक्टरले नहेरिकन थाहा हुँदैन के अब पी पाउँदैमा त्यो क्रोनिक सुपरेटिबोटाइटिस मिडिया हो भन्ने चाहिँ हुँदैन होइन डक्टरले हेरेर छुट्याउने हो यो त्यही भएर अब के अरे तपाईँको पि पाउने बित्तिकै एन्टिबायोटिक खान त पर्दै परेन होइन थोपा पनि सकेसम्म नहाल्नुहोस् डक्टरलाई भेट्नुहोस् भन्छु म अब कानबाट पिपाउँदामा त्यति डराइहाल्नु पर्दैन होइन जुन मैले यो जटिलताहरू भने त्यो आजको भोलि भइहाल्दैन त्यही भएर तपाईँ ढुक्कसँग नजिकको स्वास्थ्य चौकी गरेर सम्पर्क राख्न सक्नुहुन्छ अर्को कुरा कानबाट पिपायो भने अब जुन पिपाइरहेको छ भने कानमा पानी न नहालेको राम्रो होइन त्यहीबाट नुहाउँदाखेरि हामीसँग कपास जुन कटन छ कपासमा भेसलिन लाएर हाल लाउने अनि नुहाउने बेलामा अथवा स्विमिङ गर्नुहुन्छ स्विमिङ गर्ने बेलामा कानमा लाएर त्यसको स्विमिङ गर्दा नुहाउँदा हुन्छ अर्को कुरा चाहिँ अब भेसलिन छैन भने त्यो कपासलाई तोरीको तेलमा भिजाउने त्यसलाई ते निचर्ने सुक्खा बनाउने अनि नुहाउने बेलामा कानमा लगाएर नुहाउन सकिन्छ यो कानमा लगाएर कटन कानमा लगाएर नुहाउने भनेको जसको समस्या छ उसले हो अब जो नर्मल मान्छे हुनुहुन्छ उहाँले यस्तो गर्नु पर्दैन हस्तो डाक्टर साहब डाक्टर हामीले यो कानबाट पिट जाने धेरै कारणहरू यसका लक्षणहरू यसका कम्प्लिकेसनहरू यसका उपचारहरू र हामीले के के कुरा अप्नाउनु पर्ने रहेछ भनेर सिक्यौँ डाक्टर साहबलाई युट्युब च्यानल डाक्टर साथीको तर्फबाट हार्दिक धन्यवाद रहेछ डाक्टर साहबलाई मलाई मेरो तर्फबाट धन्यवाद अब तपाईँले यो जुन समसमा सामयिक रोगको बारेमा बोल्ने मलाई मौका दिनुभयो त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद